यसमा हामी सबैले अझ विशेष गरी राजनीति गर्ने राजनीति कर्मीहरूले भनिरहेका छौँ, यो देशमा समृद्ध भएन, यो देशले समृद्धि पाएन, सुखी नेपाली भएनन्, समृद्ध नेपाल भएन भनेर जुन भन्छौँ त्यो कुरा नै गलत छ भन्ने कुरा आज यो रिले अनसनसम्म आइपुग्दाखेरि पुष्टि भएको छ। किन भन्नुहुन्छ भने मलाई हिजो एकजनाले सोध्दै थियो, यो देशमा समृद्धि आएन सर, यो के हो कारण भन्दै थियो। मैले जवाफमा के उत्तर दिएँ भने, यो देशमा समृद्धि आएको छैन, कसले भन्यो तपाईँलाई? समृद्धि आएको छ, ती मान्छेहरूलाई समृद्धि आएको छ जसले दलाली गर्छन्, जसले बालुवाटार हडप्छन्, जसले खुला मञ्चलाई हडप्ने षड्यन्त्र गरिरहेका छन्, जसले देशभरिका डाँडापाखाहरूमा आफ्नो बनाउने कोसिस गरिरहेका छन्, शिक्षा क्षेत्रमा माफियाकरण दलालीकरणमा मलजल गरिरहेका छन्, तिनीहरूलाई समृद्धि आएको छैन? कसैको जवाब पनि छैन भन्ने सायद आउँदैन होला। हो, समृद्धि आएको छैन ती सोझा साझा जनतालाई जसले समृद्धिको सपना देखेर यो कथित वर्तमान पाम बनाउँदो नौटङ्की र नक्कली कम्युनिस्टहरूलाई आज जो जनताहरूले जिताए तिनीहरूको निमित्त मात्रै समृद्धि आएको छैन। आज दलालहरूको निमित्त संसारको सबैभन्दा ठुलो समृद्धि दलालहरूको निमित्त आएको छ, त्यसैको एउटा स्वरूप एउटा अंश यो हो। आज हिजो यहाँ जे भयो सेवा आयोगमा, यो त एउटा उदाहरण मात्रै हो। शैक्षिक क्षेत्रमा यो त्रिभुवन विश्वविद्यालयमा यस्ता घटनाहरू त कति छन् कति हेर्नुहोस्, यसको कुनै आँकडै छैन। त्यस कारणले यी दलालहरूलाई जो समृद्धि आएको छ, जो यी दलालहरूलाई सुखी नेपाली भन्ने नारा फलिफाप भएको छ, यिनीहरूलाई अब कुर्सीबाट झरालेर नेपाली जनताले सामाजिक रूपमा बहिष्कार गर्नुपर्ने दिन आइसकेको छ आदरणीय उपस्थित आम जनसमुदायहरू। त्यसै गरी म अर्को कुरा के राख्न चाहन्छु भने, यिनीहरूलाई अब सामाजिक बहिष्कार गरौँ, मानेनन् भने भाटे कारवाही गरौँ, त्यति पनि भएन भने यिनीहरूलाई अब सडकबाट यसरी जवाब दिउँ ताकि यस्ता दलालहरूले फेरि यस्तो कुचेष्टा गर्ने प्रयास र प्रयत्न नगरून्।